नमस्ते, एक्युएन वर्ल्ड च्यानल आज पनि तपाईँहरूको लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस लिएर उपस्थित भइसकेको छ। र यो सप्ताहन्त तपाईँहरूको राम्रैसँग बित्यो होला भन्ने हामीलाई विश्वास छ। र सेयर कारोबार सम्बन्धी केही डिस्क्लेमर हेरौँ। सबभन्दा पहिला, सेयर कारोबार जोखिमपूर्ण हुन्छ, सबै लगानीकर्ताको लागि उपयुक्त नहुन सक्छ, तपाईँको लगानीको केही अंश वा पुरा लगानी नै डुब्न सक्छ। प्रस्तुत भिडियो नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारेको हो। कृपया लगानी गर्दा स्वविवेक प्रयोग गर्नुहोला। र यदि तपाईँहरू पहिलोचोटि एक्युएन वर्ल्ड च्यानल भिजिट गर्दै हुनुहुन्छ, अर्थात् अहिलेसम्म तपाईँहरूले एक्युएन वर्ल्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। र सब्सक्राइब गरिसकेको साथीहरूले हाम्रो च्यानल तथा भिडियोलाई धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमाझ पुर्याउन सेयर गरेर मद्दत गरिदिनु होला। यति भन्दै हामी नेप्सेको विश्लेषणतिर लाग्छौँ। नेप्से जुन एउटा 1240 यात्रा हो, इनिसियल यात्रा, त्यो यात्रामा निरन्तर छ र करिब करिब नजिक आइसकेको छ 1240। सबभन्दा पहिला डेली चार्टमा बोलिङ्गर ब्यान्डको जुन आफ्नो बुलिस स्ट्रक्चर छ क्लियरली कायम छ र अहिले तपाईँको चाहिँ एक्सट्रिमली बुलिस भएर ट्रेड भइराखेको छ। अप्पर ब्यान्डदेखि बाहिर बाहिर क्लोज भइराखेको छ पछिल्लो 3 ट्रेडिङ डेहरूमा। यो तपाईँको चाहिँ एक्सट्रिम बुलिसनेसको एउटा सङ्केतको रूपमा लिइन्छ बोलिङ्गर ब्यान्ड अनुसार। र तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड एउटा बिचमा सङ्कुचनको स्थितिमा आउन खोजेको थियो भने अहिले फेरि ट्रेन्डिङ फर्ममा गइराखेको छ। र बोलिङ्गर ब्यान्ड अनुसार तपाईँको चाहिँ पर्फेक्टली आफ्नो बुलिसनेसमा मार्केट अगाडि छ। र तपाईँको चाहिँ प्रिभियस एउटा जुन स्विङ आइन्थ्यो तपाईँको चाहिँ 2018-12-27 त्यही पोइन्टमा गएर अस्तिको बजार चाहिँ बन्द भएको छ। र तपाईँको चाहिँ स्ट्रक्चर वाइज तपाईँको चाहिँ एक्सट्रिमली बुलिस छ बोलिङ्गर ब्यान्डमा र एमएससिडीमा पनि तपाईँको चाहिँ क्लियरली बाई स्ट्रक्चरमा छ। र बिचबिचमा तपाईँको चाहिँ केही करेक्सनहरू हुनु स्वाभाविक हो मार्केटमा। निरन्तर बढ्दा तपाईँको चाहिँ त्यो प्राकृतिक पनि नहोला र बिचमा आउने तपाईँको चाहिँ पुलब्याकहरू हाम्रो लागि रिइन्ट्रीको राम्रो अपर्च्युनिटीहरू हुनसक्छ। हामी बारम्बार त्यो भन्ने गर्छौँ। डेली चार्टमा क्लियरली नेप्से चाहिँ आफ्नो जुन एउटा बुलिस सेटअप हो बुलिस सेटअपमा कायम छ। नेप्सेलाई अलिकति लार्जर पर्सपेक्टिभबाट हेर्दा यसो विकेन्डको बेला हामीले चाहिँ आज मन्थली चार्टलाई यसो हेर्ने प्रयास गरेका थियौँ र मन्थली चार्टमा एउटा महत्त्वपूर्ण सेनारियो हामीले करिब करिब देख्यौँ। मन्थली चार्टमा तपाईँको चाहिँ नेप्सेको अबको यात्रा तपाईँको चाहिँ जुन छ अबको यात्रा 2600 3600 एउटा रेन्जमा नेप्से अगाडि बढेको देखिन्छ समग्रमा हेर्दा। र यसलाई हामी अलिकति तपाईँको चाहिँ लार्जर पर्सपेक्टिभबाट हेरौँ। 2008 तपाईँको चाहिँ अगस्तमा एउटा हाई बनाएको थियो नेप्सेले 1175। त्यसलाई चाहिँ तपाईँको ओभरअल त्यो लाइफ टाइम हाई थियो नेप्सेको, त्यो त्यसलाई चाहिँ सुपर साइकल आई वेभ हामीले लेबलिङ गरेका छौँ। र तत्पश्चात तपाईँको चाहिँ 4 नेप्से चाहिँ करेक्सनमा आएको थियो तत्पश्चात। र 2012 मार्चमा तपाईँको चाहिँ नेप्सेले 290 आएर लो कन्फर्म गरेको थियो। र यसरी यसलाई चाहिँ सुपर साइकल आई वेभ मान्दा, जुन तपाईँको चाहिँ 2016-06 नेप्सेले हाई बनाएको छ तपाईँको चाहिँ यसलाई हामी सुपर साइकल आइआइआई भन्दा पनि सुपर साइकल आइआइआईको फर्स्ट वेभको रूपमा, साइकल आई वेभको रूपमा चाहिँ लेबलिङ गर्न अझ तपाईँको चाहिँ बडी नेचुरल देखिन्छ। किनभने तपाईँको चाहिँ थर्ड वेभ त्यसै पनि इम्पल्सिभ हुन्छ र नेप्सेको धेरै ठुलो यात्रा नेप्सेले तय गर्न बाँकी नै छ। त्यही भएर यो चाहिँ एउटा बुलिसनेसको तपाईँको चाहिँ बिगिनिङ मात्र हो हामीलाई त्यस्तो लाग्छ। त्यस सन्दर्भमा पर्फेक्टली तपाईँको साइकल वेभ आइले 5 तपाईँको चाहिँ प्राइमेरी वेभहरू बनाएर 1888 जुन एउटा 2016-06 जुन एउटा हाई टप बनाएको थियो नेप्सेले 1888 त्यसलाई चाहिँ साइकल वेभ आई हामीले लेबलिङ गरेका छौँ भने, तत्पश्चात नेप्सेले निरन्तर जुन एउटा करेक्सनको यात्रा तय गरेको छ र 1098 करिब करिब तपाईँको चाहिँ साइकल वेभ आइआई कम्प्लिट गरेको यदि हो भने, र अझै कन्फर्मेसन हामीले कुर्न बाँकी छ लार्जर पर्सपेक्टिभमा। मन्थली चार्टमा हामीलाई चाहिँ केही इन्डिकेटरहरूले तपाईँको चाहिँ इन्डिकेसन कन्फर्मेसन गरेमा हामी कन्फर्म लेभलिङ तपाईँहरूलाई फेरि पनि जानकारी गराउनेछौँ। र जुन किसिमको अहिले एउटा डेली चार्टमा बुलिसनेस देखेको छ त्यसले गर्दा मन्थलीको यो तपाईँको चाहिँ यो लो करिब करिब विकली र मन्थलीमा पनि लो कन्फर्म भएको हामी चाहिँ प्राइमेरी एउटा अनुमान लगाउन सक्छौँ।
यदि त्यसो हो भने तपाईँको चाहिँ यो साइकल वेभ आइआई हुनेछ 1098 को जुन लो छ, 2019 मार्चमा बनाएको जुन लो छ नेप्सेले। र यस पश्चात अब तपाईँको चाहिँ नेप्सेको अर्को मुभ भनेको साइकल वेभ आइआइआईको लागि हुनेछ, र जुन तपाईँको चाहिँ के अरे आइवेभको 100% एक्सटेन्सन मात्र मार्केटले यदि आइआई वेभले लिन्छ भने हामी चाहिँ साइकल वेभकै कुरा गरिरहेका छौँ 2600 र यदि 1.618 एक्सटेन्स एक्सटेन्ड हुन्छ भने 3683 रेन्जमा करिब करिब मार्केट जानेछ इनिसियली। तत्पश्चात फेरि तपाईँको चाहिँ आइभी र भी गर्दै तपाईँको चाहिँ एउटा सुपर साइकल वेभ आइआई कम्प्लिट गर्ला, र अझै थप बुलिसनेस पनि हुनसक्छ तपाईँको चाहिँ मल्टिपल तपाईँको चाहिँ इम्पल्सिभ बुलिसनेसमा थुप्रै तपाईँको चाहिँ वेभहरू क्रिएट गर्दै मार्केट अगाडि जाने गर्छ, त्यो चाहिँ बुलिस भए पनि बेरिस भए पनि। यसरी ठुलो लङ्गर तपाईँको चाहिँ दीर्घकालीन एउटा पर्सपेक्टिभबाट हेर्दा, लामो अवधिबाट हेर्दा तपाईँको चाहिँ नेप्से अहिले पनि तपाईँको चाहिँ एउटा ठुलो वेभको एउटा बिग मुभको चाहिँ इनिसियल फेजमा छ, अहिले पनि तपाईँको चाहिँ एउटा सुरुवाती फेजमा छ नेप्से, यसरी हामी चाहिँ बुझ्न सक्छौँ। र यो एउटा जस्ट बिगिनिङ मात्र हो। र अब तपाईँको चाहिँ दीर्घकालीन लगानी गर्ने जुन लगानीकर्ताहरू हुनुहुन्छ, तपाईँले कमसेकम नेप्सेको टार्गेट चाहिँ आफ्नो एउटा पोर्टफोलियो म्यानेजमेन्टको टार्गेट सेट गर्दा 2600 देखि 3600 एउटा चाहिँ टार्गेट बनाएर तपाईँको चाहिँ 3 देखि 4 वर्षको एउटा डेट रेन्ज राखेर हिँड्नुभयो भने त्यो बेटर रहला। र यसरी समग्रमा मन्थली चार्टमा नेप्से तपाईँको चाहिँ अहिले सुपर साइकल आइआइआई वेभको पनि तपाईँको चाहिँ बल को फर्स्ट वेभ कम्प्लिट गरेर त्यसको तपाईँको चाहिँ सेकेन्ड वेभ कम्प्लेसनको नजिक कम्प्लेसन गरे जस्तो देखिन्छ अहिले। यदि यसो हो भने यो पनि 5 वटा वेभमा अगाडि बढ्नेछ, र अब तपाईँको चाहिँ अबको यात्रा भनेको नेप्सेको चाहिँ साइकल वेभ आइआइआईको लागि हुनेछ, र जसभित्र पनि नेप्सेले मल्टिपल वेभहरू तपाईँको चाहिँ 5 वेभ मुभहरू बनाउँदै 5 वेभ इम्पल्सिभ मुभ र तपाईँको चाहिँ 3 वेभ करेक्टिभ मुभहरू बनाउँदै नेप्से अगाडि बढ्नेछ। र समग्रमा तपाईँको चाहिँ इलेक्ट्रो पर्सपेक्टिभबाट हेर्दा पनि नेप्से चाहिँ तपाईँको चाहिँ इम्पल्सिभ बुलिस देखिन्छ यो पेरिफेरीमा, किनभने हामी थर्ड वेभमा छौँ र थर्ड वेभको पनि तपाईँको चाहिँ थर्ड वेभ डेभलपमेन्ट फेज छ यतिखेर भने नेप्से पक्कै पनि तपाईँको चाहिँ जुन डेली चार्टमा एक किसिमको चाहिँ बुलिसनेस देखेको छ, एक्सट्रिम बुलिसनेस देखेको छ, यो क्यारेक्टरले पनि त्यो कुरालाई चाहिँ हामी सपोर्ट गरेको अनुभूति गर्छौँ। र डेली चार्टमा तपाईँको चाहिँ इनिसियल सर्ट टर्म टार्गेट हेर्दा नेप्से जुन एउटा 1240 आफ्नो टार्गेट हो त्यसको नजिक नजिक छ, र नेप्सेले 1240 यात्रा पश्चात नेप्से के हुन्छ भन्ने तपाईँलाई कन्फ्युजन हुनसक्छ, तपाईँको चाहिँ माइनर करेक्सनहरू आउन सक्छ, त्यो स्वाभाविक पनि हो। र तपाईँको चाहिँ निरन्तर मार्केट बढ्दा निरन्तर बढिरहने र घट्दा निरन्तर घटिरहने यो कुनै पनि किसिमको मार्केटमा सम्भव छैन, विशेष गरी तपाईँको चाहिँ यो स्टक ट्रेडिङ, कमोडिटी ट्रेडिङ, फरेस्ट ट्रेडिङहरूमा। र तपाईँको चाहिँ नेप्सेको अबको टार्गेट भनेको 1240 एउटा टार्गेट मिटअप गरिसके पश्चात, अर्थात् यसको नेराघेरामा यसले चाहिँ आफ्नो एउटा इनिसियल टार्गेट मिट गरिसकेको स्थिति छ भने अबको नेक्स्टको एउटा टार्गेट चाहिँ 1300 लेभल हुनेछ, जुन आफैमा एउटा साइकोलोजिकल लेभल पनि हुनेछ, मनोवैज्ञानिक लेभल हुनेछ 1300 भने। फिबोनासी एक्सटेन्सनले पनि क्लियरली तपाईँको चाहिँ 1309 आसपासमा अबको नेक्स्ट टार्गेट देखाउँदैछ नेप्सेको चाहिँ। यसरी मिड टर्म र सर्ट टर्म ट्रेडर जुन इन्भेस्टर हुनुहुन्छ तपाईँहरूले पनि टार्गेट सेट गर्दा तपाईँको यो दुईवटा रेन्ज चाहिँ एउटा इम्पोर्टेन्ट रेन्ज हुनसक्छ, र यो पेरिफेरीमा हामीले मार्केट रिएन्ट्रीको एउटा अपर्च्युनिटी वा करेक्सन पाउन पनि सक्छौँ, नपाउन पनि सक्छौँ। तपाईँको चाहिँ मार्केटलाई हेर्दै जाउँ, पूर्वानुमान गर्नभन्दा मार्केट सँगसँगै जानु चाहिँ बेटर हुन्छ, हामी चाहिँ त्यो कुरामा विश्वास गर्छौँ। हामी अनुमान गरेर मार्केट यता जाला भन्दा पनि मार्केट सँगसँगै जाँदा र केही तपाईँको विश्वमा स्थापित तपाईँको चाहिँ मेथडहरूलाई फलो गर्दै हामीले चाहिँ मार्केटलाई हेर्ने गर्छौँ। र यसरी समग्रमा मार्केट चाहिँ तपाईँको चाहिँ एउटा इनिसियल बुलिस मुभमेन्टको इनिसियल फेजमा छ अझै पनि, लार्जर तपाईँको चाहिँ साइकलहरूबाट हेर्दा डेलीमा तपाईँको चाहिँ बल्ल बुलिसनेस चाहिँ स्टार्ट भएको छ नेप्सेको। र अब 1240 यात्रा तय भइसके पश्चात नेप्सेको नेक्स्ट टार्गेट भनेको 1300 एउटा लेभल रहनेछ। र यसरी हामीले सरसर्ती तपाईँको चाहिँ डेली वाइज मन्थली वाइज नेप्सेलाई हेऱ्यौँ, र टेक्निकल्ली नेप्से जुन आफ्नो एउटा बुलिसनेस छ टेक्निकल्ली हेर्दा पनि इन्डिकेटर वाइज बोलिङ्गर ब्यान्डमा पनि क्लियरली बुलिस छ भने एमएसएडीमा पनि नेप्से क्लियरली बुलिस छ। र अब हामी केही इन्डेक्सहरूलाई पनि सरसर्ती हेरौँ। ब्याङ्किङ सेक्टर पछिल्लो समयमा नेप्सेलाई एक्सट्रिम बुलिसनेस बनाउन मद्दत गर्ने प्रमुख तपाईँको चाहिँ इन्डेक्स भनेको चाहिँ ब्याङ्किङ कमर्सियल ब्याङ्कहरूको इन्डेक्स हो, ब्याङ्किङ इन्डेक्स। र कमर्सियल ब्याङ्किङहरूको इन्डेक्स पनि क्लियरली एक्सट्रिम बुलिस छ बोलिङ्गर ब्यान्डमा, तपाईँको चाहिँ अप्पर ब्यान्डदेखि बाहिर बाहिर बजार बन्द हुँदै अगाडि गइराखेको छ भने तपाईँको चाहिँ एउटा जुन स्विङ आई थियो प्रिभियस स्विङ आईको नजिक नजिक छ, तपाईँको चाहिँ करिब करिब 1121
यसको लेभल हामी पाउ तपाईँको चाहिँ हाई एकैछिन 1145 को जुन एउटा तपाईँको चाहिँ स्विङ आई थियो त्यसको नजिक नजिक छ ब्याङ्किङ सेक्टर र त्यसलाई ब्रेकआउट गरेमा थप नयाँ नयाँ आई चाहिँ ब्याङ्किङले बनाउन सक्छ र कमर्सियल ब्याङ्कहरूको इन्डेक्समा बोलिङ्गर ब्यान्डमा क्लियरली आफ्नो बुलिसनेस कायम छ भने एमएससिडी पनि क्लियरली आफ्नो बाई एक्सट्रिम एउटा बाई पोजिसनमा कायम छ। एमएससिडी लाइन सिग्नल लाइनभन्दा अझ ग्याप बनाएर माथितिर अगाडि बढिराखेको छ। त्यस गरी विकास ब्याङ्कहरूको इन्डेक्सहरू डेभलपमेन्ट सेक्टर पनि क्लियरली बोलिङ्गर ब्यान्डमा एउटा बुलिस स्ट्रक्चर बनाएर अगाडि बढिराखेको छ। अप्पर ब्यान्ड सँगसँगै तपाईँको चाहिँ क्यान्डलहरू क्लोज हुँदै अगाडि गइराखेको छ भने प्रिभियस स्विङ एउटा जुन हाई थियो त्यसको नजिक आएर अस्तिको बजार बन्द भएको छ र त्यो त्यसलाई ब्रेकआउट गरेर त्यसको आसपासमा आएर बजार बन्द भएको छ भने बोलिङ्गर ब्यान्ड क्लियरली बुलिस छ र त्यसै गरी एमएसडीमा पनि जुन बाई स्ट्रक्चर हो त्यो कायम नै छ। त्यसरी फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर भने एउटा तपाईँको चाहिँ एउटा ट्रेन्ड जुन के अरे तपाईँको चाहिँ एउटा सङ्कुचनको स्थिति थियो बोलिङ्गर ब्यान्डको त्यसलाई ब्रेकआउट गर्न खोजेको थियो र फेरि तपाईँको चाहिँ फाइनेन्समा भने केही सेलिङ प्रेसर देखिएको छ। स्ट्रक्चर वाइज अहिले पनि फाइनेन्स क्लियरली आफ्नो एउटा चाहिँ बुलिस स्ट्रक्चरमा कायम नै छ। र त्यसरी माइक्रो फाइनेन्स हेरौँ र माइक्रो फाइनेन्स पनि तपाईँको चाहिँ एउटा साइडवेज प्याटर्नलाई ब्रेकआउट गरेर बुलिस टर्न भएको छ र क्लियरली तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड बुलिस स्ट्रक्चरमा छ र गत तपाईँको चाहिँ लास्ट ट्रेडिङ डेमा पनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा बाहिर नै माइक्रो फाइनेन्स सेक्टर क्लोज भएको छ भने एमएससिडी पनि ट्रेन्डिङ हुन थालेको छ। जुन एउटा तपाईँको साइडवेज प्याटर्नको स्वरूप थियो एमएससिडीको त्यसलाई ब्रेकआउट गरेर हिस्टोग्राम पनि तपाईँको चाहिँ ट्रेन्डिङ फर्ममा डेभलप भइराखेको छन् भने एमएससिडी लाइन पनि सिग्नल लाइनदेखि फराकिलो गरेर माथितिर बढ्न खोजेको देखिन्छ र माइक्रो फाइनेन्स सेक्टर पनि एउटा बुलिस मुभमा प्रवेश गरेको हामी देख्न सक्छौँ। त्यसरी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर भने तपाईँको चाहिँ अझै पनि एउटा मोमेन्टम बुलिसनेस चाहिँ देख्न पाइएको छैन। स्ट्रक्चर वाइज तपाईँको चाहिँ बुलिस टर्न हुन खोजिरहेको छ लाइफ इन्सुरेन्स सेक्टर र एमएससिडी पनि बाइमै छ तर एमएससिडीमा पनि मोमेन्टम अहिले देखिएको छैन। एउटा रेन्ज ब्रेकआउट क्लियर ब्रेकआउट पश्चात तपाईँको चाहिँ हामी एउटा डाइरेक्सन तय गर्न सक्छौँ। अहिले पनि प्राइस प्याटर्न वाइज तपाईँको चाहिँ करिब करिब साइडवेज प्याटर्नमा नै लाइफ इन्सुरेन्स सेक्टर देखिन्छ र त्यसरी नन लाइफ र नन लाइफ इन्सुरेन्स अहिले पनि बोलिङ्गर ब्यान्डको आफ्नो साइडवेज जुन एउटा प्याटर्न छ तपाईँको चाहिँ साइडवेज प्याटर्नमा नै कायम छ। अहिले पनि अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा प्राइस छ र तपाईँको स्लोप चाहिँ होराइजेन्टल स्वरूप हामी क्लियरली देख्न सक्छौँ। तिनवटै अप्पर ब्यान्ड लोवर ब्यान्ड र मिडल ब्यान्डको र एमएससिडी पनि बाई स्ट्रक्चर कायम गरे तापनि एमएससिडीमा पनि मोमेन्टम चाहिँ आउन सकिराखेको छैन र यसरी नन लाइफ सेक्टरमा साइडवेज नै देखिन्छ। र त्यसै गरी हेरौँ हाइड्रो सेक्टर र हाइड्रो पावर सेक्टर पनि साइडवाइज नै छ। तपाईँको चाहिँ अप्पर ब्यान्डदेखि लोवर ब्यान्डसम्मको आफ्नो यात्रा चाहिँ यसले तय गर्यो र तपाईँको चाहिँ एमएससिडीमा सेल स्ट्रक्चर छ तर सेलमा पनि तपाईँको चाहिँ मोमेन्टम छैन र बोलिङ्गर ब्यान्ड पनि साइडवाइज प्याटर्नमा नै डेभलप छ। यसरी समग्रमा तपाईँको चाहिँ हाइड्रो पावर सेक्टर साइडवाइज गइरहेको देखिन्छ र फेरि पनि लार्जर पर्सपेक्टिभबाट हेर्दा नेप्सेको जुन एउटा सुनौलो युगको सुरुवात ती फेजमा हामी छौँ अहिले पनि र तपाईँको चाहिँ एउटा बिगर वेभ सुपर साइकल वेभ थर्ड को जो डेभलपमेन्ट फेजमा हामी छौँ र त्यसको फर्स्ट एउटा वेभ कम्प्लिट गरेर सेकेन्ड वेभ कम्प्लिट गर्ने स्थितिमा मार्केट छ। तपाईँको चाहिँ 1098 यदि बटम कन्फर्म भयो भने अबको यात्रा चाहिँ अझै तपाईँको चाहिँ हामी मन्थली चार्टको कुरा गर्दैछौँ। केही टेक्निकल इन्डिकेटरको हामी कन्फर्मेसनको वेटिङमा छौँ जुन तपाईँहरूलाई चाहिँ कन्फर्म हुने बित्तिकै हामी आउने भिडियोहरूमा अपडेट गर्ने नै छौँ र यदि तपाईँको चाहिँ यदि यो लार्जर वेभ आइआई यहाँनिर साइकल वेभ आइआई कम्प्लिट भएको हो भने अबको यात्रा नेप्सेको चाहिँ एक्सट्रिमली बुलिस रहनेछ। तपाईँको चाहिँ जुन चाहिँ एउटा साँच्चैकै तपाईँको चाहिँ स्टक मार्केटमा जुन सपना बोकेर अधिकांश इन्भेस्टर ट्रेडरहरू आउनु गर्ने हुन्छ त्यो सपना साकार गर्ने युगको चाहिँ सुरुवात हुने लक्षण चाहिँ करिब करिब देखिन्छ इलेट वेभ पर्सपेक्टिभबाट हेर्दा पनि र डेली वाइज सर्ट टर्म र मिड टर्म हेर्दा पनि तपाईँको चाहिँ नेप्सेको अबको नेक्स्ट टार्गेट भनेको 1300 को लेभल रहनेछ जुन एउटा साइकोलोजिकल लेभल पनि हो। र यति भन्दै फेरि पनि तपाईँहरूले एक्युआर वर्ल्ड च्यानल
लाई माया गर्नुहुन्छ तर अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर आफ्नो माया व्यक्त गर्न नभुल्नु होला। र यति भन्दै तपाईँको यो सप्ताहन्त आजको जुन दिन छ त्यो रमाइलोसँग बितोस्, र भोलिदेखि तपाईँको जुन ट्रेडिङ छ त्यो ट्रेडिङ चाहिँ तपाईँले सोचे जस्तै होस् भन्ने कामनासहित म पनि यहाँहरू माझबाट बिदा हुन्छु। थ्याङ्क यू।